नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। हामी धेरै पटक भन्दै आएको छौं कि यो देशलाई डाक्टर चाहिएको छ, इन्जिनियर र प्रोफेसर शिक्षक चाहिएको छ, तर पालिएको छ अनावश्यक सेता हात्तीहरू। 3 करोड जनसङ्ख्या भएको सानो एउटा गरिब मुलुकमा 7 वटा त प्रदेश छ, झन्डै 1000 जना सांसद छन्, 100 बढी मन्त्री छन्, तर जनता बिरामी भएर जाने अस्पतालमा डाक्टर चाहिँ छैनन्। दलको झोला नपुगेका शिक्षक छैनन्। प्रसङ्ग अर्घखाँचीको छ, जहाँ 16 जना त दरबन्दीकै चिकित्सक हुनुपर्ने हो। यस्तो हालत धेरै जिल्लामा छ। अर्घखाँचीको सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। 2 वा 3 जना मात्रै अटाउने सवारी साधन वा भनौँ ट्याक्सी चढ्ने हो भने भाडा निकै महँगो पर्छ। 8 जना जति अटाउने सफा टेम्पो चढ्दा भाडा केही सस्तो हुन्छ। 50 जना अटाउने बसको भाडा अझै सस्तो हुन्छ। लामो दूरीमा चल्ने र एकसाथ 100 मान्छे बोक्ने रेलको भाडा अझ सस्तो हुन्छ। अर्थात् धेरै मानिस बोक्ने सवारी साधनको भाडा सस्तो हुन्छ र ट्राफिक जामको समस्या कम गर्न शहरमा ठुला यात्रुवाहक बसहरू सञ्चालन गर्न आवश्यक हुन्छ। समस्याका समाधान एकातिरबाट निस्किन्छ, तर हाम्रो देशमा सडक विस्तार मात्रै गरिन्छ। सन्दर्भ सिन्धुली जिल्लाको छ, जहाँ यात्रु अटाउने अटो रिक्साले ट्राफिक व्यवस्था अस्तव्यस्त बनाएको छ। यो प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। फोहोर व्यवस्थापनमा नेपालले अहिलेसम्म के गर्यो? यो प्रश्नको जवाफ हो, जसको दिमागमा जे आइडिया फुर्छ त्यही गरियो। यी आइडियाहरू नदीमा लगेर फोहोर फालेर नगर सफा गर्नेदेखि फोहोरबाट पेट्रोलियम उत्पादन गर्नेसम्मका भए। अहिले पनि धेरैवटा ससाना सहर त्यस्ता छन् जहाँको फोहोर नदीमा लगेर फालिन्छ। फोहोर व्यवस्थापनका विविध उपायहरू दुनियाँमा धेरै पहिलेदेखि नै विकास भएर प्रयोगमा आइसक्दा पनि त्यसको प्रविधि नेपालमा भित्रिएन। हाम्रो देशका नीति निर्मातादेखि नेता कर्मचारीसम्म हुल बाँधेरै विदेश भ्रमणमा जान्थे, अहिले पनि जान्छन्। प्रश्न यो हो कि पटक पटक विदेश पुगेर आउनेहरूले सिकेर ल्याए चाहिँ के? फोहोरको समस्या डडेलधुरामा पनि देखिएको छ। यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो सम्पर्क नम्बर रहेको छ टोल फ्री नम्बर जुन 1660 01 12 424, त्यस्तै गरी एनसिएल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँको समस्या गुनासो कार्यक्रममा हामीलाई राख्न सक्नुहुनेछ र हामी तपाईँहरूको समस्यामाथि केन्द्रित रहेर सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास हामी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा राखौँ सिन्धुलीमा अटोको मनोमानी सन्दर्भको यो रिपोर्टतर्फ। अहिलेको युगमा सवारी साधन अपरिहार्य छ। सवारी साधनको पहुँचले केवल कार्य सम्पादनलाई मात्र सहज बनाउँदैन कि यसले शिक्षा, स्वास्थ्य र उद्योग व्यापारको विकासमा पनि ठुलै मद्दत पुर्याउँछ। तर सिन्धुलीमा भने बढ्दो सवारी साधन र त्यसको उचित व्यवस्थापन हुन नसक्दा दुर्घटना बढ्नुका साथै अस्तव्यस्त समेत बनेको छ। सिन्धुलीबाट टिभी जर्नलिस्ट रविन्द्र भट्टराईको यो रिपोर्ट हेरौँ। सिन्धुलीको मुख्य बजार क्षेत्रमा सवारी साधनको लापरवाहीले दुर्घटनाको जोखिम बढ्दै गएको छ। विशेष गरी व्यापारिक प्रयोजनका लागि सामान ओसार पसार गर्ने मालवाहक सवारी साधन र 3 पाङ्ग्रे अटो टेम्पोको चरम लापरवाहीका कारण दुर्घटनाको जोखिम बढ्दै गएको हो। सिन्धुलीका मुख्य बजार क्षेत्रको साँघुरा सडक र जथाभावी सञ्चालन भएका मालवाहक र यात्रुवाहक सवारी साधनले भोलिका दिनमा भयावह स्थिति आउन सक्ने र यसमा बेलैमा सचेत हुनुपर्ने स्थानीय बताउँछन्। समस्या त यहाँ अब भोलि सवारी साधन चाप बढ्दाखेरि अब यो रोडले ठेक्दैन, अलि बढाउनु पर्यो, ठाउँ पनि बढाउनु पर्यो, पार्किङ पनि हुनु पर्यो, सबै सुविधा हुनु पर्यो नि सर। हामी त त्यो भन्छौँ।
पछिल्लो केही समय यता सिन्धुलीको मुख्य बजारहरू सिन्धुलीमाढी, दुधौली बजार र भिमान बजार क्षेत्रमा सवारी साधनको अस्तव्यस्त निकै बढेको देखिन्छ। उनीहरू न ट्राफिक नियम पालना गर्छन् न त ट्राफिक प्रहरीदेखि डराउँछन्। विशेष गरी सिन्धुलीका यी व्यापारिक केन्द्रहरूमा 3 पाङ्ग्रे अटो टेम्पोको ज्यादती धेरै बढेको छ। 3 पाङ्ग्रे अटो चालकहरूको लापरवाहीलाई हेरेर उनीहरूलाई ट्राफिक नियम बारेमा जनचेतना जगाउन निकै आवश्यक रहेको स्थानीय बताउँछन्। पहिलो कुरा चाहिँ ट्राफिक शिक्षा अटोवालाले पाउनु पर्यो हैन। ट्राफिक शिक्षा नपाइकन अटोवालाहरू प्रायः लाइसेन्स नभएका मान्छेहरू छन्। ट्राफिक शिक्षा पनि यिनीहरूले जानेका छैनन्। यिनीहरूको ओभर स्पिड पनि अलिक बढी हुन्छ स्पिड। त्यो कारणले गर्दाखेरि पछाडिबाट आएका सवारी साधनहरूलाई ओभरटेक गरेर सट्ट मोडेर रोकिने सवारी साधनहरूलाई चाहिँ यिनीहरूले अप्ठ्यारो पारेकै छन्। त्यसको लागि चाहिँ ट्राफिक शिक्षा दिनुपर्छ। सिन्धुलीमाढीमा 400, दुधौलीमा 200 र भिमानमा 80 गरी सिन्धुलीमा मात्र 3 पाङ्ग्रे अटो टेम्पोको संख्या 700 भन्दा धेरै रहेको छ। उनीहरू कुनै पनि निकायको नियन्त्रणमा छैनन्। प्रहरी र नगरपालिका बीच एक अर्काले नियन्त्रण गर्नुपर्छ भन्ने विवाद रहेको छ। ट्राफिक प्रहरी जनशक्तिको अभावको कारण चालकहरूले आँखा छल्ने गरेको बताउँछ। 3-4 पटक गएर अटो चालकहरूलाई अनि त्यो समितिहरूलाई जम्मा गरेर जनचेतनामूलक कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। सुरुमा 1-2 पटक सम्झाउने कार्यक्रम हो। त्यसपछि त्यो गल्ती गर्नेहरू यस्तो लापरवाही किसिम जताभावी त्यति रोकिनेहरूलाई चाहिँ हामीले कारबाही गऱ्यौँ। कारबाही गर्दा पनि गरिरहेको छ। कस्तो अब सबै ठाउँमा ट्राफिक जनशक्ति कम छ। जस्तो हाम्रो ट्राफिक देख्यो ऊ ठिक्क दुरुस्त हालतमा बस्छ। ट्राफिकहरू त्यहाँ गएन जब ट्राफिकमा देख्न भने त्यो चोरो अलिकति चोरी चक्रै गरे जस्तो दायाँ बायाँ अलिक जताभावी त्यति रोक्दिने काम गरिरहेको छ। हामीले देख्ने बित्तिकै उहाँले गर्दा जस्तो ट्राफिक अहिले हजुर पनि देख्नुहुन्छ त्यहाँ ट्राफिक उपस्थित भएको छ भने त्यहाँ त्यस्तो उसले नियम उल्लङ्घन गर्दैन। ट्राफिकहरू त्यहाँ पुगेको छैन भने उनीहरूले आँखा छली हिसाबले अलिकति जस्तो लापरवाही हिसाबले चलाउने काम देखेको छ। त्यसलाई हामीले नियन्त्रण गरिरहेको। 3 पाङ्ग्रे अटो टेम्पोका कारण पछिल्लो समय छोटो दूरीको यात्रा गर्न सजिलो भएको छ। तर अटो चालकहरू जहाँको त्यही पार्किङ गर्ने, मनमानी रूपमा यात्रु चढाउने र ओह्राल्ने परिपाटी बढेकोले यो समस्याको रूपमा देखा परेको छ। यसमा सम्बन्धित निकायको बेलेमा ध्यान जान जरुरी छ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग स्थानीय विमल दाहाल हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। विमलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, स्वागत। नमस्कार विमलजी, यहाँले मलाई सुन्नुभएको छ? सुनिरहेको छु। हजुर, अब सिन्धुलीमा यो अटोको मनोमानी भन्ने एउटा सन्दर्भको एउटा रिपोर्ट हामीले राख्यौँ। वास्तवमै अहिले सिन्धुलीका लागि अटो सुविधाका लागि सहज भन्दा पनि हिन्डुल र अन्य कारणले गर्दाखेरि चाहिँ असहज चाहिँ बनेको हो। त्यसो भए सुविधाको लागि चाहिँ सहजै छ, तर यिनीहरूले भाडा अलि मनमानी छ। त्यसपछि अब यिनीहरूको पार्किङ भनेको रोडमा जुनसुकै ठाउँमा जतिसुकै खेर पनि जहाँसुकै पनि रोकिदिन्छन् होइन। त्यसले सबै खालका सवारीलाई अलि असुविधा भइरहेको छ। साइड लगाएर रोक्न पनि जान्दैनन् होइन। त्यसपछि भाडा त मनमानी नै छ। यहाँ न नगरपालिकाले हेरेछ न ट्राफिकले हेरेछ भाडाको बारेमा त होइन। तर उनीहरूको खुसी छ। उनीहरूले जति भन्नु त्यति नै तिर्नुपर्ने अवस्था छ पेसेन्जरहरूले। नर्मली जस्तो कति यात्राका लागि कति तिर्नुपर्ने हुन्छ अहिले त्यहाँ? सबैभन्दा छोटो दूरीको लागि पनि उनीहरू 30 रुपियाँ लिन्छन्। 30 रुपियाँ चढेपछि? हजुर, चढ्ने बित्तिकै झर्ने बित्तिकै चाहिँ 30 रुपियाँ तिर्नु पर्यो। 30 रुपियाँ, 25 रुपियाँ 30 रुपियाँ, त्योभन्दा कम उनीहरू लिँदैन। अब यो विषयमा चाहिँ विशेष गरी सम्बन्धित निकाय सम्बन्धित पक्षले चाहिँ कसरी हेरेको छ? सम्बन्धित निकाय त कुनै बेला अब यसो नगरपालिका उद्योगसँग ट्राफिकहरूले गरे भनेर चाहिँ आउँछ, तर त्यो कहिले पनि कार्यान्वयन भएको छैन होइन। त्यस्तो छ। यसो गरौँ, यति बेला तपाईँ हामीसँग लाइनमै बस्नु होला। यति बेला हामीसँग कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र पोखरेल पनि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो भर्खरै मात्रै सिन्धुलीका मुख्य बजार क्षेत्रमा चाहिँ यो सवारी साधनको लापरवाहीले दुर्घटनाको जोखिम बढेको, जसमा पनि यो 3 पाङ्ग्रे सवारी साधनको चाहिँ अलिकति मनोमानी बढी भयो। यिनीहरूले न ट्राफिक प्रहरीलाई टेर्छ न त्यहाँका यात्रुहरूलाई नै सहज रूपमा सेवा दिन्छन्, पैसा पनि अत्याधिक लिन्छन्। हेर्ने निकाय सबै मौन भयो भनेर स्थानीयहरूले गुनासो गर्नुभयो। यो विषयमा यहाँ आफै चाहिँ कतिको जानकार हुनुहुन्छ? होइन, म भर्खरै नगरपालिकामा निर्वाचित भइसकेपछि
पहिलो कार्यपालिकाको बैठक पनि बस्यो र यो अस्ति भर्खरै यो राजस्व परामर्श समितिको बैठक पनि भयो र यो लगभग 50वटा सिन्धुलीमा 400 जति अटो रहेछ। अब त्यसमा पनि लगभग 40-50वटा चाहिँ त्यो नगरपालिकामा दर्ता पनि रहेछन्। अनि अब हामीले अब उहाँहरूलाई पनि अब यो दर्तामा र एउटा रुट बनाएर चलाउनु पर्ने र जहाँ पायो अव्यवस्थित रूपमा अटोलाई पार्किङ गरेर नदिने होइन। पार्किङ गर्न नदिएपछि चाँडो नै हामी अहिले एकदमै अब हाम्रो भूगोलको कारणले पनि त्यहाँ पार्किङको बस पार्क पनि व्यवस्थित छैन अब सिन्धुलीमा। अब बस पार्क पनि व्यवस्थित नभएको हुनाले वास्तवमा त्यो यात्रुहरूलाई साह्रै मार परेको छ। अन्य दुई पाङ्ग्रे सवारी साधन हिँड्नलाई मान्छे हिँड्नलाई पनि अप्ठ्यारो छ र अब हामी अब चाँडै नै अब यो बैठक बसेर एउटा पासलाई अन्य त्यो पिटपिटीहरू पनि सामान बोक्ने उनीहरूको पनि त्यो समस्या छ। त्यसलाई हामी चाँडै नै यो पार्किङको समस्या चाहिँ समाधान गर्छौँ हामी। सबैभन्दा ठुलो कुरो भनेको अब व्यवसाय सञ्चालन भएको होला, जीविकोपार्जनका लागि सहज बनेका छन्, त्यसका एउटा छुट्टै सकारात्मक कुरा पनि होला। तर जुन तरिकाले मनोमानी देखियो भनेर स्थानीयले कम्प्लेन गरिरहनु भएको छ, अर्कोतर्फ पनि ट्राफिक प्रहरीलाई उनीहरू टेर्दा पनि टेर्दैनन्, उनीहरूलाई नियम पनि लागू हुँदैन भने जस्तो अवस्था देखियो भनेर चाहिँ स्थानीयहरूको गुनासो पनि छ। हजुर, होइन त्यो एकदमै समस्या छ। त्यो अब हामीले देखेका पनि छौँ। म त निर्वाचित भएर भर्खरै आइकन एउटा कार्यपालिकाको बैठक मात्रै बस्यो। यो निकट भविष्यमै हामी यो व्यवस्थित गर्छौँ। यो पार्किङको समस्या, अटो त्यो पिटपिटे त्यो चार पाङ्ग्रे पिटपिटेको पनि अब यो समस्या नै छ सिन्धुलीमा र मोटरसाइकलहरू पनि एउटा पार्किङको व्यवस्थित ठाउँ छैन। अब त्यसको चाहिँ हामी चाँडोभन्दा चाँडो नै एउटा उचित व्यवस्थापन गरेर पार्किङको समस्या त अब हामी हटाउँछौँ। अब यहाँ नगर प्रमुखको रूपमा भर्खरै मात्रै निर्वाचित भएर आउनुभएको छ, त्यस कारणले अब तपाईँले गर्नका लागि र पहिल्यै बैठकबाट पनि हामीले यो विषयमा छलफल गरिसकेका छौँ भनेर यहाँले भन्दै गर्दा यो एउटा सकारात्मक कुरा पनि हो। अब मेयर साहबसँग मैले कुराकानी गरिसकेपछि जनताको अपेक्षा पनि रहला, कहिलेसम्ममा यो अलिकति समाधान होला यो विषय चाहिँ? यो हामीले चाँडोभन्दा चाँडो हामी दुई ठाउँ पनि हेरिसकेका छौँ होइन। हजुर, अब त्यो एक ठाउँ एउटा संस्थाको जग्गा छ, एक ठाउँ अब नगरपालिकाकै एउटा कार्यालय शाखा बसेको छ। यसलाई हामी चाँडो भयो भन्ने बित्तिकै त अब यो जादु जस्तो केही पनि गर्न सकिँदैन पनि होइन। त्यसलाई एउटा योजना बनाउनु पर्छ। अब दीर्घकालीन रूपमै समस्या समाधान गर्नुपर्ने हुनाले अब चाँडोभन्दा चाँडो नै हामी अब जति सक्दो चाँडो गर्छौँ हामी त्यो उचित व्यवस्थापन। हस्, यहाँले समाधान गर्छु भनेर भन्नुभएको छ, यहाँलाई कुराकानीका लागि धन्यवाद। हस्, हामीसँग त्यसै गरी स्थानीय हामीसँग विमल दाहाल हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु म। हामीसँग स्थानीय विमल दाहाल, त्यसै गरी कमलाबाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र पौडेल हुनुहुन्थ्यो र उहाँसँग हामीले विशेष गरी यो नगरपालिकाको सन्दर्भमा जहाँ चाहिँ कमलाबाई नगरपालिका क्षेत्रमा 3 पाङ्ग्रे टेम्पोको बिगबिगी जस्तै भनौँ एक प्रकारले भइरहेको भन्ने सन्दर्भ यहाँहरू बीच हामीले राख्यौँ। अब भने हामी एउटा रिपोर्ट राख्छौँ, विशेष गरी बाढी पहिरोको सन्दर्भमा हामीले धेरै समयदेखि कार्यक्रममा उठान पनि गर्दै आएको छौँ र यो विषय हामीले गएका कार्यक्रमहरूमा पनि उठान गर्दै आएका हौँ र बाढी पहिरोको सन्दर्भ पछिल्लो समय यसका तयारीका सन्दर्भमा हेर्ने हो भने फितलो देखिन्छ। यसैसँग सम्बन्धित हाम्रो जिल्लाबाट विभिन्न समयमा रिपोर्टहरू पनि आइरहेका छन्। मनसुन लागेसँगै यति बेला बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम वात्तै बढेको देखिन्छ। नेपालमा वर्षेनी पहाडी क्षेत्रमा पहिरो र तराई क्षेत्रमा बाढीका घटना बढी हुने गरेको छ। मनसुनको समयमा यस्ता घटना बढी हुने गरेकाले सरकारले पूर्व तयारीमा विशेष ध्यान दिएको छ। तर हरेक वर्ष हुने तयारीमा जोड दिएको भने पनि उद्धार र राहत वितरणमा भने प्रभावकारी नहुने गरेको गुनासो आउने गरेको छ। जिल्ला ब्युरोको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ। नेपालको भौगोलिक बनावटका कारण बाढी पहिरो लगायतका प्राकृतिक प्रकोपको जोखिम उच्च हुने गरेको छ। अन्य समयको तुलनामा मनसुनमा यस्ता घटना बढी हुने गरेकाले पनि यो समय आम नागरिकका लागि तनावपूर्ण हुन्छ। सोही कारण सरकारले विपदको जोखिम न्यूनीकरण र प्रभावकारी उद्धार कार्यक्रमका लागि विशेष तयारी सुरु गरेको छ। लमजुङमा यो वर्ष बाढी पहिरोको जोखिम न्यूनीकरणको तयारी सुरु भइसकेको छ। प्राकृतिक विपदसँग जुझ्नका लागि स्थानीय निकायले तदारुकता देखाएका छन्।
विपद व्यवस्थापन समितिको त्यो पुरानो दर रेटसँग मात्रै आश्रित हुनु हुँदैन। हामी आपत पर्नासाथ हामी त्यो नियम कानुन भन्दा पनि माथि उठेर मानव सेवाको लागि तयार रहनुपर्छ, जुट्नुपर्छ भनेर हामीले आग्रह गरेका छौँ। त्यो अनुसार अगाडि जान्छ र म आम पालिकाका साथीहरूलाई पनि के आग्रह गर्छु भने हामी जति बेला पनि विपद आयो भने हामी सहयोगमा जुट्नुपर्छ। त्यो जुट्नको लागि सबै साथीहरू तयार रहनुहुन पनि मैले आग्रह। मनसुनजन्य विपदबाट गत वर्ष लमजुङमा 120 घरधुरीमा क्षति पुगेको थियो। तीमध्ये बाढी पहिरोबाट 87 घरमा पूर्ण क्षति पुगेको थियो भने 33 घरमा आंशिक क्षति भयो। गत वर्षको बाढी पहिरोका कारण मर्स्याङ्दी करिडोर र दोर्दी करिडोरमा रहेको विभिन्न जलविद्युत आयोजनाहरूमा समेत क्षति पुगेको हो। यस्तै म्याग्दी र कालीगण्डकीको दोभानमा अवस्थित बेनीमा दुवै नदीमा आउने बाढीले गर्ने कटानको जोखिम रहेकाले यसलाई नियन्त्रण गर्ने कामको थालनी भइसकेको छ। गत बर्खामा कालीगण्डकीमा आएको बाढीले कटान गरेर बेनीमा करिब 160 मिटर दूरीमा ग्याभियन पर्खाल भत्काएको थियो। सो स्थानलाई जोगाउन ठूला ढुङ्गा थुपारेर बोलर स्किङ बनाउन थालिएको छ। यो बर्खामा मङ्गलाघाट र कालीपुल साइड गरे पनि यो उद्योग वाणिज्य सङ्घको भवनभन्दा पछिल्लो साइडमा चाहिँ काम गर्न गाह्रो भएको कारण हामीले यो बर्खालाई मात्रै यो सुरक्षा गर्नको लागि अस्थायी सुरक्षाका लागि यो प्रकोप नआओस् भनेर हामीले बेनी नगरपालिकाले निर्णय गरेर हामीले बगरबाट चाहिँ ठुल्ठुला ढुङ्गाहरू उहाँहरूलाई निःशुल्क उपलब्ध गराएका छौँ र उहाँहरूको अरू बाँकी काम चाहिँ रूपतालले गरिरहेको छ। यो निर्वाचन चुनावभन्दा अगाडि नै हामीले निर्णय गरेर दिएको हो, तर उहाँहरूले चाहिँ अलिकति इन्जिनियर र ठेकदारहरूको अलिकति ढिलासुस्ती भएको छ। 9 करोड 45 लाखमा परियोजनासँग ठेक्का सम्झौता गरेको रौतहा बीएनबी कन्स्ट्रक्सनले कालीपुलमा 80 मिटर पक्की र मङ्गलाघाट स्थित म्याग्दी नदी किनारामा 46 मिटर कम्पोटिल पर्खाल निर्माण गर्ने काम अन्तिम चरणमा पुर्याएको छ। गत बर्खाको बाढीले कटान गरेको ठाउँमा 168 मिटर आरसीसी पर्खाल निर्माण गर्ने सम्झौता छ। त्यस्तै मुगुमा दैवी प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि वडादेखि पालिकासम्म प्रकोप नियन्त्रण संरचना बनाइएको छ। समिति नै बनाएर प्रकोपको समयमा राहतको जोहो गर्नेदेखि उद्धार कार्यको पूर्व तयारी थालिएको हो। नेपालको भौगोलिक बनावटका कारण यस्ता प्राकृतिक विपदको जोखिम उच्च छ। सोही कारण समयमै जोखिम न्यूनीकरण, पूर्व तयारी र विपदपछि उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सबै पक्ष जुट्न आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियार। दर्शकवृन्द, मनसुन सुरु भएसँगै मनसुनले एउटा आशा जगाउँछ कृषि कर्म गर्नेहरूका लागि, तर त्यो सँगसँगै नेपालमा प्राकृतिक विपदका घटनाहरू पनि बढ्ने भएका कारणले मनसुन आउने बित्तिकै आम नागरिकहरू त्रसित पनि हुने गरेका छन्। वर्षेनी धनजनको ठुलो क्षति गराउने गरेका छ। त्यसकारणले त्यसका लागि घटना भइसकिसकेपछि उद्धार र पुनर्स्थापनाका काम भन्दा पनि अझ त्योभन्दा अगाडि घटना न्यूनीकरणमै जोड दिए हुने हो भन्ने आम व्यक्तिहरूको बुझाइ छ। तर पनि राज्यले गर्ने भनेको चाहिँ पूर्व तयारी छ मात्रै भन्ने हो, तर त्यो तयारी कहाँ छ कस्तो छ थाहा छैन। घटना हुन्छ, घटना भइसकेपछि नेता कार्यकर्ताहरू हुल बाँधेर त्यो ठाउँमा पुगेर यसो केही सामान बाँडे जस्तो गर्छन् र भविष्यमा हामी सहयोग गर्छौँ भनेर आश्वासन दिएर आउँछन्। त्यो न आश्वासन कहिले पुरा हुन्छ न भएको छ। विगतमा गएको कार्तिकमा गएको बेमौसमी वर्षाका कारणले देशभरि जुन प्रकारको क्षति पुर्यायो र प्रधानमन्त्री स्वयं आफै देशका विभिन्न स्थानमा गएर बाढी पीडितका लागि राहतको घोषणा गरेर आए, तर आजसम्म कसैले पनि पाउन सकेका छैनन्। पाए पनि थोरै व्यक्तिले मात्रै पाएको अवस्था छ। अब भने यो विषयमा हामीले कसैसँग कुराकानी गर्दैनौँ, हामीले एउटा रिपोर्ट यहाँहरू बीच हामीले राखेका मात्रै हौँ। यो सम्बन्धित निकायलाई झकझक्याउने हाम्रो प्रयास हो। अब भने लागौँ अर्को रिपोर्टतर्फ। यति बेला फोहोर व्यवस्थापनको चुनौतीबारे चौतर्फी बहस हुन थालेको छ। काठमाडौँ महानगरपालिकादेखि जिल्लामा रहेका नगर क्षेत्रमा यति बेला फोहोर व्यवस्थापन चुनौतीपूर्ण बन्दै गइरहेको पनि यो अवस्था आएको हो। सुदूरपश्चिमका 7 पहाडी जिल्लाको मुख्य प्रवेशद्वारको रूपमा रहेको डडेलधुराको अम्बरगढीमा यति बेला फोहोर व्यवस्थापन हुन नसक्दा स्थानीयले शास्ति खेप्नु परिरहेको छ भने अव्यवस्थित फोहोरका कारण जनसङ्ख्यामा ठुलो चुनौती आइरहेको छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको यो रिपोर्ट हेरौँ।
वर्षौंदेखिको डम्पिङ साइटका रूपमा रहेको डडेलधुराको अमरगढी नगरपालिका 8 को राता गौनामा स्थानीयले 2074मै फोहोर फाल्न अवरोध गरे। अवरोधपछि 15 वर्षका लागि गरिएको सम्झौता भङ्ग भयो र डडेलधुराको अमरगढीमा फोहोर व्यवस्थापन गर्ने काम कठिन हुन थाल्यो। त्यसपछि अमरगढी 7 को कुइली खोलामा फोहोर फाल्नका लागि सम्झौता गरियो, जहाँ नगरपालिकाले सम्बन्धित जग्गाधनीसँग सम्झौता गरेको थियो। तर 5 वर्ष नपुग्दै कुइली खोलाको डम्पिङ साइटमा पनि अवरोध सुरु भयो। विगतदेखि नै यसलाई अलि राम्रो ठाउँमा व्यवस्थापन हुन सकेको छैन। योभन्दा अगाडि यो रातागुनाको छेउतिर फाल्दाखेरि फेरि यसलाई अहिले लगत्तै चुनावको नजिक आएर एउटा राजनैतिक एजेन्डा बनाएर यसलाई चाहिँ विवादमा ल्याइयो। अमरगढी 7 को कुइली खोलामा फोहोर फाल्न रोक लगाएपछि बजार क्षेत्रको फोहोर उठाउन सकिएन। त्यसपछि केही दिन बजारमै फोहोर जम्मा पारेर जलाउने काम भयो। स्थानीय तहमा नयाँ जनप्रतिनिधि आएसँगै फोहोर व्यवस्थापनका लागि नयाँ ठाउँको खोजी सुरु भयो, तर कहीँ कतै टुङ्गो लाग्न सकेको छैन। पटक पटक गयौँ अमरगढी नगरपालिकाभित्र सबै क्षेत्रमा हेऱ्यौँ हामीले, तर त्यहाँ विवाद पनि आएको छ। फेरि केही नयाँ ठाउँहरू पनि प्रस्तावित भएका छन् हैन, र त्यस व्यवस्थापनमा हामी दीर्घकालीन व्यवस्थापनमा हामी लागिरहेका छौँ। बजार नजिकैको ऋषि खोला सामुदायिक वन र डडेलधुरा उद्योग वाणिज्य सङ्घको परिसरमै अस्थायी रूपमा फोहोर व्यवस्थापन भइरहेको छ। यसले तत्कालीन रूपमा समाधान गरिए पनि दीर्घकालीन रूपमा भने असर पर्ने देखिन्छ। दीर्घकालीन व्यवस्थापनमा अमरगढी नगरपालिकाले पहल गर्नुपर्छ र उद्योग वाणिज्य सङ्घ डडेलधुरा यसमा उहाँहरूसँग यो सरसफाई लगायत अन्य विषयमा हातनिवालो गर्न तयार रहेको छ। डडेलधुराको बागबजार छेउमै रहेको सामुदायिक वनमा फोहोर व्यवस्थापन गरिन थालेपछि यसको असर प्रत्यक्ष रूपमा बजारमा पर्ने भएकाले अस्थायी रूपमा फोहोर व्यवस्थापन भइरहेको छ। नगरपालिका दुर्गन्धी हुन लाग्यो, त्यसपछि हामीसँग सहकार्य भयो। हामी ऋषि खोलाको हो नि त, ठाउँ नपाइसकेपछि उहाँले केही समयको लागि एडजस्ट गर्नु पर्यो भन्नुभएको थियो। त्यही भएर हामीले त्यहाँ केही समयको लागि दीर्घकालीन चाहिँ मान्छेले धेरैले दीर्घकालीन हो कि यो हो कि भन्ने छ। बजार नजिकको छ, दुर्गति हुने होइन, सबै हुने। केही समयको लागि चाहिँ हामीले व्यवस्थापन गर्नको लागि त्यहाँ दिएको छौँ। हुन त फोहोरलाई कुनै डम्पिङ साइटमा फालेर मात्र यसको समाधान हुँदैन भन्ने कुरा सङ्घीय राजधानी काठमाडौँको अनुभवले समेत देखाइसकेको छ। यसका लागि फोहोरलाई मोहरमा परिणत गर्ने सूत्र पत्ता लगाई त्यसको कार्यान्वयनमा ध्यान दिन आवश्यक छ, अन्यथा फोहोरको समस्या चाहिँ भयावह नहोला भन्न सकिँदैन। दर्शकवृन्द, फोहोरको समस्या यति बेला देशका ठुला भनिएका सहरहरू सबैमा देखिएको छ। फोहोर समस्या कतिपय अवस्थामा हुँदैन भन्ने गरिन्छ। फोहोरलाई मोहरको रूपमा कन्भर्ट गर्न सकिन्छ, त्यसका लागि विवेक प्रयोग गर्नुपर्छ, त्यसका लागि दूरदर्शी नेता चाहिन्छ भन्ने कुरा वर्षौँदेखि हामीले सुन्दै आएको। अब विवेक भएका व्यक्ति नेतृत्वमा नआएर हो या त्यो किसिमको जानकारी नभएर हो अहिलेसम्म फोहोर समस्या बन्दै आएको छ। वर्षौँदेखिको डम्पिङ साइटको रूपमा रहेको डडेलधुराको अमरगढी नगरपालिका 8 को राता गौनामा स्थानीयले 2074मै फोहोर फाल्न अवरोध गरेका थिए र अवरोधपछि 15 वर्षका लागि गरिएको सम्झौता डडेलधुरामा भङ्ग भएको थियो र डडेलधुराको अमरगढीमा फोहोर व्यवस्थापन गर्ने काम कठिन हुन थालेको थियो। हामीले यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच राख्यौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग अमरगढी नगरपालिका 5 का वडा अध्यक्ष टङ्क छेत्री, जो फोहोर व्यवस्थापन समितिको संयोजक समेत हुनुहुन्छ, यति बेला हामीसँग फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद हजुर। अब तैँले प्रश्न चाहिँ काठमाडौँमा गनाउने सहरमा बसेर फोहोरकै कुरा गर्छस् भनेर भन्नु होला यहाँले भन्न चाहिँ, तर मैले पनि अब तपाईँलाई डडेलधुरामा फोहोरको समस्या चाहिँ अचाक्ली भयो भनेर स्थानीयले गुनासो गरेपछि यो रिपोर्ट हामीले प्रसारण गरेका छौँ र तपाईँसँग मैले त्यही जिज्ञासा राख्न पनि फोन गरेको हुँ। अब यो डडेलधुराको यो अमरगढीको फोहोर व्यवस्थापन चाहिँ कसरी होला, के होला, यहाँले कसरी सोच्नु भएको छ? यहाँहरूले यहाँ त अब नगरपालिकाको तर्फबाट यसैको संयोजक पनि हुनुहुँदो रहेछ, के छ? हजुर हजुर, अमरगढी नगरपालिकाको फोहोर व्यवस्थापनको सम्बन्धमा मलाई चाहिँ 2 शब्द बोल्न दिनुभएको छ। यहाँलाई म धन्यवाद, यहाँको मिडियालाई धन्यवाद दिन चाहन्छु हैन।
र यो फोहोर व्यवस्थापनको सम्बन्धमा हजुरको विगतको यो स्थानीय सरकारले जहाँ डम्पिङ साइटको व्यवस्था गरेको थियो नि त्यो आफ्नो कार्यकाल समाप्त हुने लगत्तै त्यो त्यहाँ विवाद हुने अथवा त्यो समयको लागि मात्र सम्झौता गरेको कि भन्ने हामीले बुझेका छौँ र त्यसपछि हामीलाई निर्वाचन लाग्यो निर्वाचनमा हामी सबै होमियौँ र निर्वाचित भएर पनि आयौँ र तत्काल हाम्रो चाहिँ यो फोहोर व्यवस्थापनको हामीले ठुलो समस्या भएको छ त्यसकारण अब हामीले धेरै ठाउँमा अमरगढीका धेरै ठाउँमा पनि हेऱ्यौँ अझ पनि हामी युद्ध स्तरमा यो फोहोर व्यवस्थापनको लागि कहाँ डम्पिङ साइटको लागि जग्गा मिल्ने भन्ने हामी त्यसमा एकदम कार्यरत भइरहेका छौँ अब यो सरसफाइ टिम लगायत मेयर साहब उपमेयर साहब सबै हामी लागि परिरहेका छौँ र यो तत्काल कुनै ठाउँमा पनि व्यवस्थापन गर्न नसकेपछि नगर क्षेत्रमा नै फोहोर थुप्रिने अवस्था आयो त्यसकारण हामीले तत्काल केही समयको लागि अर्को व्यवस्थापन नहुँदासम्मको लागि ऋषि खोला सामुदायिक वन उपभोक्ता समितिसँग हामीले वार्ता गऱ्यौँ उहाँहरूसँग छलफल गऱ्यौँ र केही समयको लागि ऋषि खोला नजिकै ठुलो खाल्डो बनाएर त्यहाँ व्यवस्थित हिसाबले बाहिर चाहिँ लिकेज नहुने गरी फोहोर लिकेज नहुने गरी हामीले चाहिँ त्यहाँ अब यो विशेष गरी फोहोर डम्पिङ गर्ने भन्ने कुरा नै आफैमा अवैज्ञानिक हो भनेर भन्न पनि थालिएको छ। पहिलो कुरो घरबाटै फोहोर उठाउँदै गर्दा त्यसलाई छुट्याएर लाने व्यवस्था गर्नुपर्छ भन्ने चर्चा छ। यति बेला काठमाडौँकै सन्दर्भमा पनि त्यो विषय उठेको छ। अब काठमाडौँले भन्ला हामी ठुलो सहर हो, हाम्रो जनसङ्ख्या धेरै छ, त्यसकारणले कमजोर भयो भन्ला। अब तपाईँहरूको सन्दर्भमा भन्दा अलिकति जनसङ्ख्या कम छ, त्यसकारणले तपाईँहरूलाई किन व्यवस्थापन गर्न सक्नु भएन भन्ने कुराहरू हामी त्यो भन्न त सकिएला। तर तपाईँहरूका केही अब बाध्यात्मक अवस्था भनौँ या अब त दूरदर्शिता यसभन्दा अगाडिका मेयर साहबहरूमा पुगेन, त्यो के भयो थाहा भएन। तर कतिपय जिल्लाका तपाईँहरूकै नगरपालिका जत्रा सहरहरूमा व्यवस्थापन राम्रोसँग भएर त्यतिकै जनसङ्ख्या भएका सहरहरूमा फोहोर व्यवस्थापन राम्रो भएका छन् भने वैज्ञानिक ढङ्गबाट अब फोहोर व्यवस्थापन हुनुपर्छ भन्ने चर्चा चाहिँ तपाईँहरूको नगर कमिटीको बैठकमा हुँदैन? हो हजुर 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 हामी एकदम वैज्ञानिक ढङ्गले 21औं शताब्दीको डम्पिङ साइटको खोजीमा छौँ। यो पहिलेको जस्तो जथाजथित गएर अब फोहोरलाई मोहरमा परिणत कसरी गर्न सकिन्छ भने वैज्ञानिकहरू चाहिँ यस सम्बन्ध विज्ञहरूसँग छलफल गरेर यसलाई हामी अगाडि बढाउने पक्षमा छौँ। यसलाई हामी तत्काल निर्फलमा पुग्न हामी युद्ध स्तरमा लागिरहेका छौँ। हजुर 21औं शताब्दीको डम्पिङ साइटको खोजीमा छौँ। हामी फोहोरलाई मोहरमा परिणत गर्ने लक्ष्य साथ हामी अगाडि बढेका छौँ। हुन्छ, तपाईँले भने जस्तै होस्। अब तपाईँ यो जुन अहिले स्थानीयले जुन समस्या राखेका छन् यसको समाधान होस्। जाँदा जाँदै म यहाँलाई भन्छु यो समस्या कहिलेसम्म समाधान होला, के छ? थ्याङ्क यू सर, थ्याङ्क यू। मेरा सरकार समितिको संयोजकको नाताले मैले आफ्ना विचारहरू तपाईँको मिडिया मार्फत जनतामाझ पुर्याउन पाएँ, यसको लागि तपाईँको मिडिया लगायत तपाईँको सहकर्मी सबैलाई धन्यवाद दिन चाहन्छु। मैले फेरि यहाँलाई अहिले पनि सोधेको थिएँ समाधान चाहिँ कहिलेसम्ममा होला भनेर नि। थ्याङ्क यू सर, थ्याङ्क यू। उहाँले अलिक सुन्नु भएन जस्तो छ। ठिकै छ, हामीसँग हुनुहुन्थ्यो अमरगढी नगरपालिकाका वडा नम्बर 5 का वडा अध्यक्ष टङ्क छेत्री, जो फोहोर व्यवस्थापन समितिको संयोजक समेत हुनुहुन्छ र उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी लाग्छौँ अर्को रिपोर्टतर्फ। यो अर्घाखाँची अस्पतालको सन्दर्भको रिपोर्ट रहेको छ। अर्घाखाँची अस्पताल करार सेवाका कर्मचारीको भरमा यति बेला सञ्चालनमा छ। जिल्ला अस्पतालमा दरबन्दी अनुसारको एकजना पनि चिकित्सक तथा कर्मचारी छैनन्। अस्पतालमा 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुपर्नेमा 9औं तहका चिकित्सक मात्र कार्यरत छन्। 16 जना स्थायी चिकित्सकको दरबन्दी रहेको अस्पतालमा अहिले नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरेका 3 जना करार सेवाका डाक्टर र 1 जना निक साइमन परियोजनामा काम गर्ने डाक्टर सहित 5 जनाले सेवा दिइरहेका छन्। अर्घाखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीको यो रिपोर्ट हेरौँ। दरबन्दी अनुसारको जनशक्ति नहुँदा अर्घाखाँची अस्पतालको ओपिडीमा आएका बिरामी घण्टौसम्म पालो कुर्न बाध्य छन्। बिरामी जचाउन लाइनमा बसेकाहरू बीच नै झगडा हुने गरेको छ। यति बेला अस्पताल करार सेवाका कर्मचारीहरूको भरमा सञ्चालनमा छ। जिल्ला अस्पतालमा दरबन्दी अनुसारको 1 जना पनि चिकित्सक तथा कर्मचारी छैनन्। अस्पतालमा 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुपर्नेमा 9औं तहका चिकित्सक मात्र कार्यरत छन्, जसका कारण सेवाग्राहीलाई सकस हुने गरेको छ। 11 बजेतिर यहाँ आइथिनु होला। त्यसपछि अहिले
2:30 बजी बल्ल पालो आयो। डाक्टर नभएकोले सबै मान्छे असाध्यै व्यस्त। यो समयमा डाक्टरको अभावका कारणले लाइन मिस गर्ने र झगडा लाइनमा बिरामी बीच झगडा मात्रै भएको छ। डाक्टर हुनुहुन्न, दरबन्दी अनुसार डाक्टर नहुनाका कारण बिरामी झन् उल्टो बिरामी भएर जाने अवस्था छ। 16 जना स्थायी चिकित्सकको दरबन्दी रहेको अस्पतालमा अहिले नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरेका 3 जना करार सेवाका डाक्टर र 2 जना निक साइमन परियोजनामा काम गर्ने डाक्टर सहित 5 जनाले सेवा दिइरहेका छन्। 50 बेडको प्रस्तावित अस्पताल हो, प्रदेश सरकारले प्रस्तावित गरेको। यसमा चाहिँ 9 जना विशेषज्ञ सेवा डाक्टरको दरबन्दी छ, 6 जना मेडिकल अफिसरको दरबन्दी छ हैन। यो दरबन्दी अनुसार 1 जना डाक्टर पनि नभएको अवस्था हो हैन। हाल 1 जना स्थायी मेसु डाक्टर हुनुहुन्छ कार्यालय प्रमुखको रूपमा, 1 जना जीपी हुनुहुन्छ छात्रवृत्ति करारको, अरु 3 जना मेडिकल अफिसर चाहिँ छात्रवृत्ति करारको रूपमा सेवा दिइरहनु भएको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भएपछि औषधि बीमाबाट पाइने भनेर नियमित जाँच गर्न आउनेको संख्या पनि अत्यधिक रहेको छ। तर अस्पतालको फार्मेसीमा स्वास्थ्य बीमाले सूचीकृत गरेको औषधि समेत पाइँदैन। बिमा भएर जाने सालको लाख रुपियाँको दबाई पाइन्छ सरकारबाट भन्ने कुरा हामीले सुनेका छौँ। मिल्छ भने त्यो 10-20-30 रुपियाँको चाहिँ दबाई मिल्छ। अब दामी चाहिँ किन्न पर्यो, 2-4 हजार हाल्न पर्यो, किन्न पर्यो, खानु पर्यो। तपाईँ किन्न पर्यो नि? अर्घाखाँची अस्पतालले 29 जना कर्मचारीलाई करारमा नियुक्ति गरेको छ। स्थायी कर्मचारीको अभाव भएपछि सेवा सञ्चालनका लागि 3 जनाको दरबन्दी हुँदा पनि अस्पताल विकास समितिबाट थप 8 जना नियुक्त गरी सेवा सञ्चालन गरेको छ। एक हिसाबले वैकल्पिक व्यवस्था हैन, सबै डाक्टरले गर्ने भनेको होइन कि डाक्टरले चाहिँ निर्देशन गर्ने हो, अरूले सिकाउने गर्ने हो। यहाँ चाहिँ प्यारामेडिक्स नर्सिङहरू चाहिँ 15 वर्ष 20 वर्षदेखि काम गरेका दक्ष चाहिने, उनीहरूसँग लाइसेन्स नहोला अनि एकाडेमिक सर्टिफिकेट नहोला, तर अनुभव उनीहरूसँग धेरै छ। उनीहरू र 1-2 जना डाक्टर मिलेर यो काम गर्यो भने त्यसको विकल्प आखिर के हुँदो छ भन्दाखेरि यो अस्थायी करार डाक्टरै आइहाल्यो भने 6 महिना बस्छ, 1 महिना होइन 1 वर्ष बस्ने फर्किने हो। उनीहरूको उद्देश्य भनेको फेरि भोलि चाहिँ पढेर लोकसेवा पास गर्ने, एमडी नाम निकाल्ने, विदेश जाने अनि यहाँ काम गर्ने नै भनेर आउने मेन्टालिटी त हुँदैन। त्यही वैकल्पिक हिसाबले हाम्रो चाहिँ प्यारामेडिक्स चाहिँ नि हामीले अयव चाहिँ नि अयवको दरबन्दी घटाएर हामीले 4-6-8 जना त हामी समितिबाट अयव राखेको। त्यसरी वैकल्पिक पनि हामी काम गरेका छौँ। दरबन्दी जम्मा 3 जना मात्रै छ, 8 जना हामी समितिबाट राखेर अनि त्यसपछि डाक्टर र अयवहरू मिलेर हामीले काम गरिरहेका छौँ। कोभिडको समयमा अर्घाखाँची अस्पतालमा स्थापना गरेको अक्सिजन प्लान्ट अहिलेसम्म सुचारू हुन सकेको छैन। भूकम्प पुनर्निर्माण प्राधिकरणबाट आधुनिक भवन निर्माणको लागि बजेट विनियोजन भई सन्धिखर्क नगरपालिकाले डीपीआर बनाउने जिम्मा लिएको भए पनि अहिलेसम्म डीपीआर बनाइएको छैन। लुम्बिनी प्रदेश सरकारले 15 शय्याको अस्पताललाई 50 शय्या बनाउने भनेर निर्णय गरी दरबन्दी स्वीकृत गरिसकेको छ। तर अहिलेसम्म स्वास्थ्यकर्मी नहुँदा जिल्लावासीहरू उपचारको लागि लामो दूरीको यात्रा गरी बुटोल र काठमाडौँको भर पर्नु परेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा स्थानीय, प्रदेश र संघीय सरकारको ध्यान कहिले जाला? प्रश्न अनुत्तरित छ। दरबन्दी अनुसारको जनशक्ति नहुँदा अर्घाखाँची अस्पतालको ओपीडीमा आएका बिरामी घण्टौँसम्म पालो कुर्न बाध्य रहेको प्रसङ्गको यो रिपोर्ट यहाँ बीच राख्यौँ। बिरामी जचाउन लाइनमा बसेकाहरू बीच नै झगडा हुने गरेको भन्ने कुरा पनि त्यहाँ एकजना व्यक्तिले जसले भन्दै हुनुहुन्थ्यो। यति बेला अस्पताल करार सेवाका कर्मचारीको भरमा सञ्चालनमा छ। जिल्ला अस्पतालमा दरबन्दी अनुसारको 1 जना पनि चिकित्सक तथा कर्मचारी छैनन्। अस्पतालमा 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुपर्नेमा 9औं तहका चिकित्सक मात्र कार्यरत छन्, जसका कारण सेवाग्राहीलाई सकस हुने गरेको छ। 16 जना स्थायी चिकित्सकको दरबन्दी रहेको अस्पतालमा अहिले नेपाल सरकारको छात्रवृत्तिमा अध्ययन गरेका 3 जना करार र सेवाका डाक्टर, त्यसै गरी 1 जना निकसाइसन परियोजनामा काम गर्ने व्यक्ति रहेको, चिकित्सक रहेको भन्ने छ। स्वास्थ्य बीमा कार्यक्रम लागू भए पनि औषधि बीमाबाट पाइने भनेर जुन नियमित जाँच गर्न आउनेहरूको सङ्ख्या त अत्याधिक छ, तर अस्पतालकै फार्मेसीमा स्वास्थ्य बीमाले सूचीकृत गरेको जुन औषधि दिनुपर्ने हो त्यो अहिले त्यहाँ पाइँदैन। समग्रमा भन्दा
अस्पतालको हरिबिजोग छ। हामीले यो प्रसङ्गको रिपोर्ट यहाँ बिचमा राख्यौँ। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि स्थानीय नारायण भुसाल हामीसँग हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। नारायणजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर नमस्ते। हजुर, हामीले अब यो अस्पतालको प्रसङ्ग राख्यौँ। यहाँ आफैले पनि यहाँको बाइट पनि हामीले बजाएका थियौँ। त्यो पनि यहाँ धेरै कुरा त यहाँले त्यहाँ पनि भनिसक्नु भएको छ। तर एकपटक हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् कि अहिले अस्पतालको समग्र त्यो भद्रगोल अवस्थाले बिरामीले कस्ता कस्ता समस्या भोगिरहनु परेको छ? धन्यवाद नवीनजी। म हिजो जिल्ला अस्पतालमा म आफै पनि मेरो म्याडमलाई उपचारको क्रममा लिएर गएको थिएँ। हजुर। दिनभरि जसो सयौँको सङ्ख्यामा बिरामीहरू लाइनमा लाइनबद्ध हुनुहुन्थ्यो। लाइनबद्ध हुँदाहुँदै त्यहाँ डक्टर 2 जना मात्रै डक्टरले चेकअप गराइरहेको अवस्था थियो। अझ त्यहाँ उहाँ पनि सबै करारको सरहरू हुनुहुँदो रहेछ। मैले पछि बुझ्दै जाँदा चेकअप गराएर म्याडमलाई माथि प्रयोगशालामा लग्दाखेरि प्रयोगशालामा फेरि एक्सरे गर्ने भिडियो एक्सरे गर्ने समयमा फेरि डक्टर त्यहाँ नभएको अवस्था थियो। जब बिरामीलाई चेक गरिन्छ डक्टरले भिडियो एक्सरे भनेर एक्सरे गरेर रिफर गरिसकेको हुन्छ। एक्सरे गर्ने भनेर डक्टरकोमा जाँदा त्यहाँ डक्टरैको उपस्थिति देखिएन। तपाईँलाई मैले हिजो पनि त्यही स्पोर्टमैबाट पनि तपाईँले लाइभ गरिरहनु भएको थियो। अनि त्यो लाइभबाट मैले भनेको थिएँ स्वास्थ्य बिमा भनेर बिरामीहरूले जिल्लाभरिका स्वास्थ्य बिमाबाट त्यहाँ उपचार गर्न बिरामीहरू आउँछन्। स्वास्थ्य चौकीहरू नितान्त सानो सङ्ख्यामा सानो जनशक्तिमा स्वास्थ्य चौकीहरू छन्। त्यसमा पनि कुनै जिल्लाभरिका बिरामी आउँदाखेरि त्यहाँ अस्त व्यस्त छ। जिल्ला अस्पतालको अवस्था पनि अस्त व्यस्त छ। दरभन्दा अस्पतालमा 50 शय्याको अस्पताल स्तर वृद्धि गर्ने भनेर विज्ञापन राजनीतिक दलका भाषण सबैमा सुनिन्छ। तर त्यहाँ अवस्था हेर्ने हो भने एकजना दरबन्दी पनि नभएको डक्टरहरू करारमा डक्टरहरू भएर अस्पताल असाध्यै अस्त व्यस्त छ। यहाँ अर्घाँचीवासीहरू नजिकको दूरी भनेको बुटोल हो। बुटोल पनि बाटो असाध्यै अप्ठ्यारो। बुटोलमा जहाँ गएर उपचार गर्न बाध्य छन्। महँगो उपचार विधि सबै समस्या छ। अब यो अस्पताल व्यवस्थापन समितिको कमजोरीका कारण यो भयो या चिकित्सक नै नपाएर जसरी अन्य पहाडी मुलुकहरूमा देखिन्छ चिकित्सकको अभाव देखिन्छ त्यही अवस्था यहाँ बनेको हो? यहाँ काम गर्न आउन चिकित्सकहरू अनिच्छुक देखिएका हुन्। असाध्यै कमजोर आएको छ। हजुर हजुर हजुर। यहाँ चाहिँ तपाईँको बुझाइमा चाहिँ चिकित्सकहरूको अभाव हुनुको कारण के हो? अस्पतालको व्यवस्थापन समितिको कमजोरी हो या अरू केही हो? यो मेरो बुझाइमा व्यवस्थापन समिति लगायत राजनीतिक दल सबैको उपेक्षामा परेको जिम्मेवार पब्लिकप्रति जनताप्रति कसैको जवाबदेहिता नभएकै कारण मान्छु म। चुनावको ताका सबै राजनीतिक दल नारामा मात्र व्यस्त हुने र खास मुद्दामा केन्द्रित नहुँदा यो अवस्था आएको जस्तो लाग्छ। समग्र स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा यसरी हेरदेखाइ गर्नु सम्पूर्ण राजनीतिक दल, यहाँ भएका सम्पूर्ण राजनीतिक दल, अस्पताल प्रशासन, अस्पताल समिति सबैको दोषी मैले बराबर देख्छु। सबैभन्दा बढी दोषी चाहिँ यहाँका बुद्धिजीवी र राजनीतिक दलकै ले त्यसको जवाबदेहिता लिनुपर्छ। सङ्घ त्यही नै मान्छु म। हस्, धन्यवाद नारायणजी यो कुराकानीका लागि। हामीसँग हुनुहुन्थ्यो स्थानीय नारायण भुसाल। उहाँसँग हामीले कुराकानी गऱ्यौँ यो सन्धि खर्क अस्पतालको सन्दर्भमा जहाँ दरबन्दी अनुसारका चिकित्सक छैनन् जसका कारण अस्पतालमा बिरामीहरूको घुइँचो लाग्ने गरेको छ तर गुणस्तरीय सेवा भने पाइँदैन र लाइनमा बसेका बिरामी जो
लाइनमा बसिरहेका हुन्छन् उनीहरू बिचमै घम्साघम्सी पर्छ झगडा पर्छ त्यो अवस्था त्यहाँ देखिएको छ भनेर हामीलाई त्यहाँ स्थानीयहरूले पनि बताउनु भएको छ र हामीले यो रिपोर्ट यहाँहरू बिच पनि राखिसकेका छौँ। यस विषयमा हामी अस्पतालका सम्बन्धित व्यक्तिसँग पनि हामी कुराकानी गर्ने प्रयासमा छौँ, उहाँहरूसँग पनि हामी जोडिने प्रयासमा छौँ र कार्यक्रम कल 24 मा तपाईँहरू आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। हामीले यो कार्यक्रममा आम सर्वसाधारणको गुनासोमाथि केन्द्रित रहेर कुराकानी गर्ने गरेका छौँ। सोही किसिमका रिपोर्टहरू हामी प्रसारण गर्छौँ। यसमा हामी ठुला राजनीतिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्दैनौँ, आम नागरिकको मुद्दामाथि केन्द्रित हुन्छौँ हामी। र यो कार्यक्रम समग्रमा भन्दा तपाईँ दर्शक र हामी बिचको सहकार्यमा नै हामीले तयार गर्ने गरेका छौँ र तपाईँको कार्यक्रममा कुनै पनि अब समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ, समस्या जिज्ञासा राख्न सक्नुहुनेछ। यति बेला हामी प्रत्यक्ष रूपमा तपाईँका फोन कलहरूलाई पनि हामी लिन्छौँ। हाम्रो नम्बर रहेको छ टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसेल नम्बर 98 015 72 424 मा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी भाइबर नम्बर 98 84 011 037 मा पनि यहाँहरूले कल गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। र यहाँहरूलाई हामीले भन्दै आएका छौँ यस्तै किसिमको समस्या यस्तै किसिमको जिज्ञासा राख्नुपर्छ भन्ने छैन। जुन कुनै समस्या जुनसुकै जिज्ञासा यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ, हामी सम्बन्धित निकायबाट जवाब खोज्ने प्रयास गर्नेछौँ, त्यो रहनेछ। र आज हामीलाई कतिपय दर्शकहरूले फोन कल गरेर राख्नुभएको समस्यामाथि केन्द्रित गरेर हाम्रा टिभी जर्नलिस्टहरूले तयार पार्नुभएका रिपोर्टहरू पनि यहाँहरू बिच हामी राख्दै आएका छौँ र यहाँहरूले समस्या राख्दै गर्दा तत्काल हाम्रो जवाब खोज्ने प्रयास त रहन्छ, तर कहिलेकाहीँ विभिन्न कारणले गर्दाखेरि त्यो जवाब खोज्न सकिएन भने पछिल्लो समयमा हामीले रिपोर्ट बनाएर भए पनि प्रसारण गर्ने गरेका छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्ने प्रयास हामीले गर्छौँ। र हामीले भर्खरै मात्रै एउटा रिपोर्ट यहाँहरू बिच राखेको थियौँ अर्घाखाँची अस्पतालको अवस्थाको सन्दर्भ, जहाँ दरबन्दी अनुसारका चिकित्सकहरू नहुँदा बिरामीले भोग्नु परेको समस्याको सन्दर्भको रिपोर्ट। यस विषयमा हामीले स्थानीय नारायण भुषालसँग त कुराकानी गऱ्यौँ, त्यसै गरी हामीले अस्पतालका सम्बन्धित व्यक्तिहरू जस्तो सन्धि खर्क अस्पतालका प्रमुख डाक्टर राजेन्द्र बहादुर जीसी, त्यस्तै गरी अस्पतालका अध्यक्ष कृष्ण प्रसाद खनालसँग पनि हामी जोडिने प्रयास गरेका थियौँ, उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँहरूको फोन उठेन भन्ने मैले जानकारी पाएको छु। यो विषयलाई फेरि हामी आगामी दिनका कार्यक्रमहरूमा पनि जोड्नेछौँ। अस्पतालमा भएका व्यतिथि दरबन्दी अनुसारका चिकित्सक नहुँदा, कर्मचारी नहुँदा परेको प्रभावका सन्दर्भमा हामीले देशका अन्य विभिन्न स्थानबाट पनि कार्यक्रमहरू प्रसारण गरिरहेका छौँ। बेला बखत भन्ने गरिन्छ इन्जिनियर धेर भए, डाक्टर धेर भए भनेर भन्ने गरेका हामी यदा कता सुन्छौँ, तर खोइ कहाँ धेर भए चिकित्सक पुगेका छैनन् भने जति चिकित्सक नहुँदा बिरामीले उपचार गर्न पाएका छैनन्। सन्धि खर्ककै आज हामीले रिपोर्ट प्रसारण गर्दै गर्दा त्यहाँ चिकित्सकहरू नहुँदा त्यहाँबाट लामो दूरीको बाटो पार गरेर विभिन्न स्थान बुटोलदेखि काठमाडौँसम्म आउनुपर्ने बाध्यात्मक अवस्था छ स्थानीयको भनेदेखि चिकित्सक सहर केन्द्रित हुँदा र सहरप्रतिको मोह बढी हुँदा सहरमै मात्र कमाउन सकिन्छ भन्ने अवस्था रहँदा यति बेला गाउँमा या अझ भनौँ पहाडी जिल्लाहरूमा त ठुलो समस्या छ। चिकित्सक भनेको दरबन्दीमा नहुँदा बिरामीहरू मर्कामा पर्ने गरेका छन्। यति बेला हामीसँग कोही दर्शक आफ्नो समस्या गुनासोसहित कार्यक्रममा आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर सर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म फपिङबाट मधुसूदन ओली। हजुर दक्षिण कालीबाट भन्नुभयो? हजुर। फर्पिङ। हजुर। नाम के भन्नुभयो यहाँले? मधुसूदन ओली। मधुसूदन ओली। मधुसूदन ओली। हजुर सर। मधुजी यहाँको के होला समस्या जिज्ञासा? मेरो समस्या के भने सर, यो जुन 1968 मा बनेको पाउरो छ नि सर नेपालको पहिलो। हजुर फर्पिङको। हजुर हजुर। त्यो पाउरसको पोखरीमा बर्खामा पानी टन्न राखेको हुन्छ सर होइन। फेरि हामीले खानुपर्छ त्यही पोखरीको पानी चाहिँ नि डाइरेक्ट माथिबाट पाइप राखेर लगेको छ। पानीमा छेपारो भ्लाउटा सर्प मरेर तर परेर बसेको छ। र अनिखेरि मैले कति खानेपानीको हाकिमलाई पनि कुरा गरेँ, म 2-3 दिनपछि चाहिँ नि इन्जिनियर पठाइदिन्छु भन्नुभएको थियो।
अब न इन्जिनियर आएर हेरेको छ न के छ सर। हामीलाई साह्रै नै यो पानीको ऊ भएको हुनाले मैले फोन गरेँ हजुरलाई। के हुनुपर्ने भन्ने चाहिँ यहाँलाई लागेको? त्यो मैले चाहिँ के भन्दाखेरि पोखरीमा पानी चाहिँ नि 18 फिटको पोखरी छ, 12 फिटसम्म पानी राख्नुपर्ने होइन हजुर। त्योभन्दा माथि लेभलमा हुन नहुने। अब भूकम्प आयो भने त्यो पोखरी हजुरको एकदम तिलमा छ, केही गरी गयो भने हामी पोखरीभन्दा मुनि छौँ हजुर। अनि बर्खा सिजनमा त्यस्तो गरे हुन्छ। हिउँ सिजनमा पानी खानुपर्छ, एकदम धमिलो रायोको साग निचरे जस्तो हरियो पानी खानुपर्ने हुन्छ सर। अब साह्रै नै कहीँ कसैलाई भन्दा नि ऊ नभएर मैले न्युज 24लाई चाहिँ नि मैले फोन गरेँ सर अस्ति। भनेको त्यो खानेपानीको प्रयोग यहाँहरूले गर्नुहुन्छ त्यहाँको? हामीले पनि गर्छौँ सर। त्यो पानी डाइरेक्ट चाहिँ हजुरको भैँसेपाटी ललितपुर पुरै खान्छ। त्यसको प्रशोधन चाहिँ कहाँ हुन्छ फेरि? कहीँ छैन सर। ऊ भैँसेपाटीमा त्यो रोडा जस्तो राखेर प्रशोधन गरे हुन्छ साधारण होइन हजुर। तर हजुरको झ्याउटा मरेका हुन्छन्, माछा कुहिएका हुन्छन्, मरेका हुन्छन्, माछा छन्, राता माछाहरू ठुल्ठुला। हस्, अब यहाँले मधुसूदनजी यहाँले यो विषयमा जानकारी गराउनु भयो। यो विषयमा हामी थप फलोअप गर्छौँ र सम्बन्धित व्यक्तिसँग हामी जोडिने प्रयास पनि गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ। अब त्यो खानेपानीको एउटा मुहान जस्तो पनि ठाउँ भएको भन्ने यहाँको कुरा छ। अब विभिन्न ठाउँमा त्यसको पानी खाइन्छ, तर एउटा त बस्ती जोखिममा अत्याधिक पानी त्यहाँ रहिदिँदा जोखिम भयो भन्ने यहाँको गुनासो छ। यस विषयमा हामी थप फलोअप गर्छौँ। हुन्छ, कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर, हस् सर, नमस्कार। हामीसँग फर्पिङबाट हुनुहुन्थ्यो स्थानीय मधुसूदन ओली, जहाँ उहाँले यो फर्पिङको सन्दर्भमा कुराकानी गर्दै हुनुहुन्थ्यो। यति बेला हामीसँग दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेत हामीसँग फोन सम्पर्क हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ यसै विषयमा। मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीलाई भर्खरै एकजना स्थानीयले फर्पिङबाट फोन गर्नुभएको थियो। उहाँको गुनासो भनेको चाहिँ जुन फर्पिङको पावर हाउस भएको ठाउँमा पानी जहाँ जम्मा गरेको ड्याम छ, त्यो ड्यामको जति मात्रामा पानी हुनुपर्ने हो बर्खाको पानीले गर्दा त्यो भरिएर माथि छ, जसले गर्दा तलको बस्ती जोखिममा रह्यो भन्ने उहाँको एउटा गुनासो। अर्को त्यो सँगसँगै त्यहाँ चाहिँ विभिन्न किसिमको भ्यागुता लगायतका अन्य सर्पहरू त्यो पोखरीमा हुने, अनि हरियो पानी छ, हरियो पानीले गर्दाखेरि त्यही पानी चाहिँ तल प्रयोग गर्नुपर्ने अवस्था छ भन्ने उहाँको गुनासो थियो। अब यो नगरपालिकाको क्षेत्र अधिकारभित्रको कुरा हो होइन, भए पनि यहाँहरूले सचेत गराउने भन्ने कुराहरू त रहला। के छ मेयर साहब? सबभन्दा अब त्यो खानेपानी जस्तो संवेदनशील विषयमा जस्तै कुरा उठाउनु भयो, त्यो अत्यन्तै उहाँले राम्रो कुरा उठाउनु भयो। म त्यो कुरा उठाउने नगरवासीलाई धेरै धेरै स्वागत भन्न चाहन्छु। हजुर, अब यो खानेपानी भ्याली बोर्डले लगेको पानीको ट्याङ्की हो। अब ललितपुर गइरहेको छ त्यो पानी होइन। हजुर, जब यो गुनासो आयो म तत्कालै यो भ्याली बोर्डलाई तुरन्त जानकारी गराउँछु। अब त्यो सरसफाइ हाम्रो नगरवासीले पनि त्यो पानी तल गएर खानुहुन्छ। अब विशेष गरी ललितपुरमा त्यो पानी जाने भएको कारणले बढी त्यो खानेपानी ट्याङ्कीको अथवा चाहिँ त्यो पोखरीको जिम्मेवारी उहाँहरूले लिनुभएको छ होइन। त्यसलाई म चाहिँ तुरन्त चाहिँ उहाँलाई भ्याली बोर्डलाई कुरा गर्छु, सफा गर्नुपर्छ। अथवा चाहिँ यदि भ्याली बोर्डले गर्न नसक्ने भयो भने नगरपालिकाले पानी जस्तो कुरा कसले खान्छ भन्ने विषय रहेन, त्यसलाई सफा बनाउनको लागि नगरपालिकाले पनि केही कोसिस अगाडि बढाउँछ। हस् मेयर साहब, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद, समाधान गरिदिनु होला। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो दक्षिणकाली नगरपालिकाका मेयर बस्नेत हुनुहुन्थ्यो, मोहन बस्नेत हुनुहुन्थ्यो। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।